चा। हाम्रो चाहिँ भविष्यको फैसला भइरहेछ हाम्रो समृद्धितर्फ नेपाल गइरहेछ छ एक पर्सेन्ट पनि छ नेपाली जनताको ध्यान यो संसदमा के हो त यो यो कसले सोच्ने हो यो कहिले सोच्ने हो यो सवाल हो आज यसमा छलफल पर हुनु पर्थ्यो यसमा हामी घन्टौँ समय बिताउनु पर्ने हाम्रो असफलताको कारण के हो दुनियाँ समृद्धितर्फ जाने हामी दुर्गतितर्फ जाने यसको कारण के हो यो कारण पत्ता लगाउनु पर्थ्यो र यो कारण पत्ता लगाएर त्यो चाहिँ इलाज हामीले गर्नुपर्थ्यो सहमुख महोदय यो दुनिया दुनिया संपन्नता तर्फ गए नेपाल नकृति वरदान तो दिया प्रकृति तो प्रकृति वरदान को सदुपयोग क्यों योजना आए नए नो चाहे संपदा यहां जल स्रोत संपदा पर्यटन अच्छा, बुद्ध जन्म यहीं हो हिमालय यहीं सारा सोना उपजीने धरती यहीं हो सब यही हो

यो हुँदैन सहमुखमा हुँदै नेपाली जनतालाई यसरी चाहिँ गुमराहमा पार्न मिल्दैन नेपाली जनतालाई यो गोल चक्करमा घुमाउन मिल्दैन राख्न मिल्दैन त्यसैले सहमुखमा हुँदै मेरो आग्रह हो यसमा समीक्षा हुनुपर्छ